कार्बन एक साधारण तत्व हो जसले मानिस सामु निकै गम्भीर समस्याहरू निम्त्याइरहेको छ। वायुमण्डलमा अत्याधिक कार्बन डाइअक्साइड CO2 ले विश्व तापमान बढ्नमा योगदान पुर्याउँछ, जसले हामीलाई अपरिवर्तनीय जलवायु विपदको त्रास पारेको छ। यद्यपि कार्बन हरेकको जीवनमा आवश्यक तत्व हो। यसले हामीलाई बाँच्न चाहिने खाना उत्पादन गर्न सघाउँछ र हाम्रो अर्थव्यवस्थालाई 8 दिन ऊर्जा प्रदान गर्छ। त्यसैले हावामा कार्बनको मात्रा व्यापक छ र हाम्रो दैनिकीमा त्यसको उत्तिकै आवश्यकता छ भने त्यही कार्बन किन प्रयोग नगर्ने हो। यो विचार हरित गृहमा ग्यास उत्सर्जनलाई सोझै वायुमण्डलबाट तान्न र उत्पादनशील रूपमा प्रयोग गर्न खोजिरहेका केही परियोजनामा संलग्न मानिसहरूको हो। स्विजरल्यान्डमा रहेको वाइमक्सवर्थ र क्यानाडाको कार्बन इन्जिनियरिङमा त्यस्ता कम्पनीहरू हुन् जुन डाइरेक्ट एयर क्याप्चर DAC प्रविधि प्रयोग गरेर वायुमण्डलबाट CO2 निकाल्न र योग गर्दा लगाउने प्यान्टदेखि हिरासम्म सबै बनाउन प्रयोग गर्न खोजिरहेका छन्। तर यो योजना पूरा गर्नु ठूलो लागत आवश्यक छ। सम्बन्धित उद्योगका अनुसार DAC गम्भीर समस्याको सहज समाधान होइन। CO2 निकाल्ने प्रक्रियामा सम्भवतः केही मात्रामा हावा मिसिन्छ। त्यसबाहेक प्रविधि अझै धेरै महँगो छ र यसले हावाबाट कार्बन हटाउन पुर्याउने योगदान निकै न्यून छ। तर धेरै विज्ञहरू DAC सहित कार्बन डाइअक्साइड रिमुभल CDR प्रविधिहरू जलवायु सम्बन्धी प्रकोप रोक्नका लागि महत्त्वपूर्ण कदमहरू मध्ये एक भएको कुरामा सहमति जनाउँछन्। संयुक्त राष्ट्र संघको जलवायु परिवर्तनसँग सम्बन्धित विज्ञानको मूल्याङ्कन गर्ने निकाय द इन्टर गभर्मेन्टल प्यानल अन क्लाइमेट चेन्ज IPCC को सन् 2022 मा सार्वजनिक प्रतिवेदनको निष्कर्ष अनुसार यदि हामीले शून्य कार्बन डाइअक्साइड वा हरित गृह उत्सर्जन हासिल गर्ने लक्ष्य राख्ने हो भने CDR प्रणालीको प्रयोग गर्नु वाञ्छनीय हुन्छ। यस प्रणालीले शेष रहेको र नामेट पार्न कठिन उत्सर्जकहरूलाई सन्तुलनमा राख्न मद्दत गर्छ। यो बजारले मान्यता दिएको एक आवश्यकता हो। हावाबाट मानिसको अधिकांश CO2 प्राय जमिन मुनि या त समुद्र मुनि भण्डारण गरिन्छ, तर बढ्दो उद्योगले यस आवश्यक तत्वको सदुपयोग गर्न खोजिरहेको छ। सन् 2021 मा रोयटर्सले जारी गरेको एक तथ्याङ्कले यस प्रविधिमा संलग्न विभिन्न स्टार्टअपहरूले त्यस वर्ष CO2 उत्सर्जन प्रयोग गरी विभिन्न उत्पादनहरू निर्माण गर्न लगानीकर्ताहरूबाट $80 करोड मिलियन उठाएको देखाउँछ। उक्त रकम सन् 2020 मा सङ्कलित रकमभन्दा 3 गुणाले बढी हो। यहाँ केही रोचक वस्तुहरू छन् जसलाई केही कम्पनीहरूले तपाईहरूका कारण प्रदूषित हावाबाट उत्पादन गर्न सक्छन्। हीरा मूलतः कार्बनको अति खादिलो स्वरूप हो। न्युयोर्कमा रहेको गहना कम्पनी इथरले वायुमण्डलबाट तानिएको CO2 बाट हीरा बनाउँछ र उत्पादन प्रक्रियालाई दिगो ऊर्जाका साथ सशक्त बनाउने दाबी गर्छ। इथरका अनुसार प्रयोगशालामा बनाइने यी हीराहरू हेर्दा र रासायनिक हिसाबमा उत्खनन गरिएका हीराहरूसँग मिल्दो हुन्छन्। रासायनिक विश्लेषण गरेर मात्र यी दुई भिन्नताबारे बताउन सकिन्छ। ती हीराहरूलाई पनि जिमोलोजिकल र इन्स्टिट्युटले उत्खनन गरिएका हीरालाई जस्तै प्रमाणित गरेको छ। हावामा हीरा कसरी बनाइन्छ? सुरुमा कार्बन डाइअक्साइडसँगको साझेदारीमा हावा तान्ने उपकरणको प्रयोग गरेर वायुमण्डलबाट हावा तानिन्छ र एक विशेष फिल्टरको कार्बन डाइअक्साइड र अन्य प्रदूषकलाई नियन्त्रणमा लिन्छ। त्यसरी सङ्कलित CO2 लाई युरोपको एक भवनमा पठाइन्छ जहाँ त्यसलाई हाइड्रोकार्बन मिथेनमा रूपान्तरण गरिन्छ। यसले हीराको कच्चा पदार्थ काम गर्छ। त्यसपश्चात यसलाई शिकागो स्थित इथरको रियाक्टरमा पठाइन्छ। त्यहाँ चरम ताप र दबाव दिएर हीरा निर्माण गरिन्छ। सामान्यतया प्राकृतिक हीरा बन्नको लागि आवश्यक ताप र दबाव सम्मिलित 10औं लाख वर्षको प्रक्रिया प्रयोगशालामा लगभग 3 देखि 4 हप्तामै सकिन्छ। यस्तो कार्य गर्न इथर मात्र एक्लो कम्पनी भने होइन, विश्वभर कयौं अरू कम्पनीहरूले पनि प्रयोगशालामा हीरा निर्माण गरिरहेका छन्। हलिउड अभिनेता लियोनार्दो डिकाप्रियोले लगानी गरेको रे नामक कम्पनीले आफूहरूले हीरा शून्य उत्सर्जन हुने कारखानामा निर्माण गर्ने बताउँछन्। अमेरिकाको पेसिफिक नर्थ वेस्ट क्षेत्रमा अवस्थित उक्त कम्पनीको कारखाना 100% कोलम्बिया नदीबाट उत्पादित जलविद्युतबाट सञ्चालित हुन्छ। सन् 2017 देखि नेचुरल क्यापिटल पार्टनर्सले वर्षेनी यस कारखानालाई कार्बन न्युट्रल प्रमाणित गर्दै आएको छ। UK स्थित स्काई डायमन्डले पनि उस्तै प्रक्रिया गरेर हीरा निर्माण गर्छ जहाँ नवीकरणीय ऊर्जा, कार्बन र आकाशे पानीको खपत हुन्छ। शिकागो स्थित लान्जाटेक कार्बन रूपान्तरण गर्ने एक स्टार्टअप यो जसलाई उत्पादन प्रयोग गरेर यो प्लान्ट खानेकुरा भण्डारण गर्ने कन्टेनरदेखि लुगा धुने साबुन लगायत विविध सामग्रीहरू बनाइन्छ। आनुवांशिक संरचना परिवर्तन गरिएको विशेष एनारोबिक ब्याक्टेरियाको प्रजातिलाई कार्बन डाइअक्साइड खुवाएर उद्योगहरूबाट निष्कासित कार्बनलाई इथानोलमा रूपान्तरण गर्ने कार्यमा लान्जाटेक प्रख्यात छ। दशकौं अघि खरायोको मलमूत्रमा भेटिएको यस ब्याक्टेरियाले कार्बन डाइअक्साइडलाई पचाएर दिगो इथालोन उत्पादन गर्छ जुन विभिन्न कृत्रिम सामग्रीहरू निर्माण गर्न प्रयोग गरिन्छ। यो प्लान्ट्सका लागि प्रख्यात खेलकुदजन्य पोशाक विक्रेता लुलुलेमनसँगको साझेदारी
जानकारीमा यस कम्पनीले औद्योगिक कार्बन उत्सर्जन पुनः प्रयोग गरेर विश्वकै पहिलो धागो र कपडा निर्माण गरेको थियो। कार्बन डाइअक्साइड सोच्ने भीमकाय पंखाको प्रयोग नगरी क्यालिफोर्निया स्थित एयरलुम कम्पनीले चुनढुङ्गाको प्रयोग गरेर सोझै कार्बन सोच्दछ। तत्पश्चात कम्पनीले त्यसलाई स्थायी र सुरक्षित तवरले जमिनमुनि भण्डारण वा कंक्रिट जस्तो सामग्री बनाउँछ। यस प्रविधिले कसरी काम गर्छ भन्ने कुरा हेरौं। क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड मिलेर बनेको चुनढुङ्गा पृथ्वीको सबैभन्दा महत्त्वपूर्ण कार्बन स्रोतहरूमध्ये एक हो। जुन चुनढुङ्गालाई टुक्र्याएर तताइन्छ तब कार्बन डाइअक्साइड उत्सर्जन हुन्छ। बाँकी रहेको क्याल्सियम अक्साइडले स्पन्ज जस्तो काम गर्दछ र कार्बन डाइअक्साइडलाई सोच्दछ। फलस्वरूप यो प्राकृतिक चुनढुङ्गाको अवस्थामा फर्कन्छ। एयरलुमनले कार्बन डाइअक्साइडको मात्रा अति कम भएको यी चट्टानहरूलाई ठूलो किस्तीमा राख्दछ र यस्ता किस्तीहरू एको माथि अर्को गर्दै भवनहरू जस्तै देखिने गरी खप्ट्याइन्छ। यस कार्यले चुनढुङ्गाको प्राकृतिक गुणमा वृद्धि हुन्छ र फलस्वरूप कार्बन डाइअक्साइड सोच्ने वर्षौं लाग्ने समय घटेर 3 दिनमा झर्दछ। क्यानाडाको कंक्रिट्स प्रविधिमा कार्यरत कम्पनी कार्बन प्युअर सँगको साझेदारीमा कंक्रिट्समा विद्यमान ग्यासलाई खनिजीकरण गर्ने प्रयास भइरहेको छ। जब जुन प्रयोग गरिएको कार्बन डाइअक्साइडलाई कंक्रिट्स बनाउने प्रक्रियामा मिसाइन्छ यसले कंक्रिट्सलाई धेरै मजबुत बनाउँछ। यस्तो साझेदारीले जलवायु र कंक्रिट्स कम्पनी दुवैलाई लाभ हुने देखिन्छ। कंक्रिट्स आफैमा जलवायु समस्याको एक हिस्सा भएको छ। विश्वव्यापी रूपमा उत्सर्जन हुने कुल कार्बन उत्सर्जनको 8% हिस्सा कंक्रिट्सको छ। त्यसैले उत्सर्जनबाट नवीकरण गरिएको कार्बनलाई स्थानीय रूपमा भण्डारण गरेर कंक्रिट्स तयार गर्नु पर्यावरणीय दृष्टिकोणका हिसाबले आकर्षक समाधान हुन सक्छ। कंक्रिट्स अत्याधिक रूपमा प्रयोग हुने र यसले वास्तविक विकल्प नहुन पनि एक फाइदा हो। कंक्रिट्समा कार्बन डाइअक्साइड मिसाउनुले सिमेन्टको प्रयोग गर्नुपर्ने अवस्था नै कम गर्दछ किनकि सिमेन्ट अत्याधिक कार्बनको मात्रा रहेको पदार्थ हो। एरुलियमले चुनढुङ्गाको प्राकृतिक शक्तिको प्रयोग गरेर सन् 2035 सम्ममा 1 अर्ब टन कार्बन डाइअक्साइड हटाउने लक्ष्य राखेको छ। यस लक्ष्य हासिल गर्न विश्वकै सबैभन्दा मिबेई डाइरेक्टर एयर क्याप्चर अर्थात् डीएसी प्रणालीको प्रयोग गरिनेछ। वायुमण्डलमा सोसिएको र नवीकरण गरिएको कार्बन डाइअक्साइडबाट हामीले विभिन्न सामग्रीहरू बनाउन सक्छौं। तथापि डीएसी एउटा नवीन तथा खर्चिलो प्रविधि हो। वर्ल्ड रिसर्च इन्स्टिट्युटले मे 2022 मा प्रकाशित गरेको एक प्रतिवेदन अनुसार विश्वभर विभिन्न आकारका 18 डीएसी प्लान्टहरू छन् र तिनले वार्षिक कुल 8000 टन भन्दा पनि कम कार्बन डाइअक्साइड सोचेका थिए। उक्त परिणाम करिब 1740 कारहरूको वार्षिक रूपमा गर्ने कुल उत्सर्जन हो। डीएसी को लागत प्रति टन कार्बन डाइअक्साइड 250 देखि 600 अमेरिकी डलर पर्न आउँछ जुन वृक्षारोपण भन्दा कयौं गुणा खर्चिलो छ। औसतमा वृक्षारोपण लागत प्रति टन कार्बन डाइअक्साइड मात्र 50 अमेरिकी डलर पर्दछ। डीएसी यति कठिन र महँगो हुनुको एउटा कारण वायुमण्डलको हावामा कार्बन डाइअक्साइडको मात्रा निकै न्यून हुनु पनि हो। वायुमण्डलीय हावामा कार्बन डाइअक्साइडको हिस्सा प्रति 10 लाखमा 400 मात्र हुन्छ। यदि वायुमण्डलमा हावाको अणुहरू प्रतिनिधित्व गर्ने 5000 वटा टेनिस बलहरू भएको खण्डमा तिनीहरू मध्ये केवल 2 मात्र कार्बन डाइअक्साइड